नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष के सिकाउँदै छु भन्ने कुरा चाहिँ तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष तपाईहरुले पुलिस रिपोर्ट चाहिँ पाइसक्नु भएको छ, पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ तपाईले चाहिँ अनलाइन एप्लाई गरेर तपाईले प्राप्त गरिसक्नु भएको छ र त्यसपश्चात तपाईले परराष्ट्र मन्त्रालयको छाप लगाउनलाई पनि एप्लाई गरिसक्नु भएको छ र एप्लाई गरिसके पश्चात चाहिँ तपाईले त्यो छाप लगाएको सर्टिफिकेट चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ तपाईलाई आउँदैन भनेदेखि आजको यस भिडियोमा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। तपाईले चाहिँ तपाईलाई मन पर्ने एउटा कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। यति बेला चाहिँ यहाँनिर मैले एउटा आफुलाई मन पर्ने ब्राउजर चाहिँ ओपन गरिसकेको छु र तपाईले यहाँनिर सर्चमा गएर चाहिँ कन्सुलर सर्भिसेस भनेर चाहिँ यहाँनिर सर्च गर्नु होला र त्यसपश्चात चाहिँ यहाँनिर तपाईले समक्ष फर्स्ट इन्टरफेस चाहिँ खुल्छ एउटा वेबसाइट जुन कि नेपाल सरकारको वेबसाइट रहेको छ कन्सुलर विभागको। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यसमा जब तपाईले क्लिक गर्नुहुन्छ अलिकति स्क्रोल अप गर्नु होला र अब चाहिँ यहाँनिर आउँछ फर्स्टमा यो अप्सन अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पश्चात चाहिँ तपाई सर्लक्क यहाँनिर माथि स्क्रोल अप गर्नु होला र अब चाहिँ तपाईले यहाँनिर डाउनलोड एटेस्टेड पीसीसी भनेर चाहिँ यहाँनिर आएको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अब चाहिँ तपाईले यहाँनिर चाहिँ रेफरेन्स नम्बर र डिस्प्याच नम्बर चाहिँ राख्नु पर्ने हुन्छ। डिस्प्याच नम्बर भनेको चाहिँ तपाईको पुलिस रिपोर्ट भित्र नै हुन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट भित्र नै हुन्छ। त्यो चाहिँ तपाईले यहाँनिर राख्नु होला। तपाईको दाहिनेपट्टि चाहिँ हुन्छ, त्यहाँनिर हेर्नु होला डिस्प्याच नम्बर भनेर मेन्सन गरेको हुन्छ र रेफरेन्स नम्बर चाहिँ तपाईले जति बेला यो चाहिँ एप्लाई गरेर तपाईले परराष्ट्र मन्त्रालयमा छाप लगाउनको लागि एप्लाई गरेर चाहिँ एउटा तपाईले पीडीएफ पाउनुहुन्छ जुन पैसा पे गरेको, त्यसमा चाहिँ रेफरेन्स नम्बर चाहिँ मेन्सन हुन्छ। त्यो रेफरेन्स नम्बर चाहिँ यहाँनिर राख्नु पर्ने हुन्छ। यति बेला चाहिँ म यहाँनिर रेफरेन्स नम्बर र डिस्प्याच नम्बर चाहिँ राख्छु। अब चाहिँ मैले यहाँनिर चाहिँ रेफरेन्स नम्बर र डिस्प्याच नम्बर यहाँनिर दुईवटा नै मैले यहाँनिर राखिसकेको छु। तपाईले पनि यसै गरी राख्नु होला र यहाँनिर तलपट्टि सबमिटको बटनमा चाहिँ क्लिक गर्नु होला। जब तपाईले चाहिँ यहाँनिर सबमिटको बटनमा क्लिक गर्नुभयो त्यस पश्चात चाहिँ यहाँनिर तपाईले सक्सेस युर डकुमेन्ट प्रोसेस इज यहाँनिर कम्प्लिटेड भनेर चाहिँ यहाँनिर आइसकेको छ र अब तपाईको यहाँनिर पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ यहाँनिर डाउनलोड तपाईको गर्नलाई रेडी हुनुहुन्छ कि तपाईको छाप लगाएर आएको चाहिँ जुन हुन्छ त्यो चाहिँ यहाँनिर रेडी छ, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँनिर भनेको छ। र अब तपाईले यहाँनिर चेक गर्नु होला तपाईको नेम, पासपोर्ट नम्बर, जुन डिस्ट्रिक्ट हो त्यो हैन सबै कुराहरु यहाँनिर चेक गर्नु होला र तपाईकै हो भनेदेखि चाहिँ यहाँनिर स्क्रोल अप गरेर चाहिँ डाउनलोड गर्नु होला। अब चाहिँ मैले यहाँनिर स्क्रोल अप गरिसकेको छु र अब सिम्पली चाहिँ तपाईले यहाँनिर सबै कुराहरु हेर्नु होला र त्यसपछि चाहिँ यहाँनिर डाउनलोड एटेस्टेड पुलिस रिपोर्ट भनेर यहाँनिर लेखेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गर्न बित्तिकै चाहिँ तपाईको अब चाहिँ यहाँनिरबाट डाउनलोड भएर चाहिँ माथिपट्टि आइसकेको छ र अब चाहिँ तपाईले यहाँनिरबाट यसलाई स्क्रोल गरेर चाहिँ यहाँनिर पीडीएफ फर्मेटमा चाहिँ यहाँनिर खोल्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यति बेला ओपन भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो छाप लगाएर चाहिँ आइसकेको छ। यहाँनिर तपाईले छाप पनि देख्न सक्नुहुन्छ। यहाँनिर डिस्प्याच नम्बर कहाँनिर हुन्छ त्यो पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सबै कुराहरु चाहिँ यहाँनिर देखिएको छ र मैले प्राइभेट कुराहरु चाहिँ यहाँनिर ब्लर पनि गरेको छु, किन भन्दा गर्नु पनि पर्छ, किन भन्दा प्राइभेट कुराहरु चाहिँ हामीले देखाउनु हुँदैन। र अब चाहिँ तपाईलाई थाहा भइसकेको छ तपाईले कसरी चाहिँ परराष्ट्र मन्त्रालयबाट छाप लगाएर आइसकेको पुलिस रिपोर्टलाई चाहिँ डाउनलोड गर्ने भन्ने कुरा चाहिँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र यस युट्युब च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै तपाईसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै इल्ला भने सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल होस्। जय नेपाल।